नमस्कार, यो हो टेलिभिजनको विशेष प्रस्तुति फैसलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। सर्वोच्च अदालतले गृह मन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेको छ। उम्मेदवारी मनोनयनका क्रममा लामिछानेले चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्र हाललाई कायम नरहेकाले त्यसले मान्यता नपाउने फैसला सुनाएको हो। रवि लामिछानेको नागरिकताको विषयलाई लिएर उनको उम्मेदवारी दर्ता ताकै पनि बहस सुरु भइसकेको थियो भने रिट निवेदन दर्ता भइसकेको थियो, तर निर्वाचन आयोगले त्यसलाई फैसला नगरिकन त्यसलाई राखिराख्दाखेरि पछि निर्वाचित भएर आइसके पछाडि यो हाम्रो कार्यक्षेत्रभन्दा बाहिर गएको भनेर निर्वाचन आयोगले भनिदिसकेपछि रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा अनि सर्वोच्चमा रिट पर्यो र रिटका विषयमा विभिन्न टीका टिप्पणी तर्क वितर्कहरू यो बीचमा भइरहेका थिए भने मिडियाहरूमा सञ्चारका माध्यमहरूमा पनि रवि लामिछानेले पनि आफूलाई फसाउन खोजिएको अथवा चाहिँ यो हो वास्तविकता भन्ने किसिमको आफूले प्रक्रियागत त्रुटि गरेको हुन सक्ने भनेर चाहिँ स्वीकार गरेको, घुमाउरो पारामा स्वीकार गरेको भन्ने खालका समाचारहरू अथवा चाहिँ सामग्रीहरू प्रकाशित भइरहे भने उनी निरन्तर प्रश्नको घेरामा परिरहेका थिए र संवैधानिक इजलासमा यो विषयमा सुनवाई गत बुधबार पनि भएको थियो र आज त्यो सुनवाई त्यो बुधबार नसकिएपछि हेर्दैमा राखेर आज सुनवाई सकिसकेपछि फैसला गरिएको हो। संविधानत आफूले नागरिकता त्यागेर विदेशी नागरिक भइसकेपछि पुनः नेपालको नागरिकता लिन परेको खण्डमा विदेशी नागरिकता त्यागेको निस्सा प्राप्त गरेर त्यो प्रमुख जिल्ला अधिकारी अथवा चाहिँ सम्बन्धित अधिकारीलाई बुझाउनु पर्ने भन्ने खालको चाहिँ प्रावधान छ। यो प्रावधान पुरा नगरेको भन्ने खालको प्रश्नहरू र उनको यही कारणले उनी अयोग्य रहेको र उनको सांसद पद खारेज हुनुपर्छ भन्ने मागसहित यो रिट दायर भएको थियो र यसको आज फैसला हुँदै भनिएको छ त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने व्यवस्था रहेको देखिन्छ। मतलब यसको अर्थ विदेशी नागरिकता लिइसकेको नेपाली नागरिकले पुनः नेपाली नागरिक हुन चाहेको खण्डमा विदेशी नागरिकता त्यागेको निस्सा प्रस्तुत गर्नुपर्छ र आफू पुनः नेपाली नागरिक भएको हुनुपर्छ छु भनेर प्रमाणित गर्नुपर्छ अथवा त्यो जानकारी गराउनुपर्छ भन्ने खालको व्यवस्था छ। तर प्रत्यक्षी अथवा रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी अर्थात् प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पूरा गरेको भने देखिँदैन। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत प्रत्यक्षले जिकिर लिएको पाइएन। यस अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेदवार बन्न योग्यता पुगेको भनी मान्न मिलेन भनेर फैसला गरिएको छ। अर्थात् रविको योग्यतामाथि प्रश्न उठाइएको छ। अत प्रत्यक्ष रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेदवार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवार हुन पाउने अवस्था नरहेकोमा उम्मेदवार भई निर्वाचित समेत भएको देखिँदा निज अर्थात् रवि लामिछानेलाई उम्मेदवार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आधारले बदर हुने ठहर छ भनेर फैसला गरिएको छ र तत्कालका लागि यो जानकारी भए पनि आदेशको पूर्ण पाठ भने पछि तयार हुनेछ भनेर जानकारी गराइएको छ अथवा त्यो फैसला अहिले गरिएको छ। र आजको यो फैसलामा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ संवैधानिक इजलासको यो फैसलासँग हुनुहुन्थ्यो। साथै यो फैसलामा हुनुहुन्थ्यो माननीय न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर श्री आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा
र यो सँगै अब चितवन 2 को सांसद पद रिक्त भएको छ भने त्यहाँ उपनिर्वाचन हुने भएको छ। नेपालको संविधानमा गैर सांसद समेत मन्त्री हुन पाउने व्यवस्था भएकाले लामिछानेको नागरिकता समेत मान्य नभएकाले उनी उपप्रधान तथा गृहमन्त्रीबाट समेत पदमुक्त भएका छन्। अर्थात् सांसद नभए पनि मन्त्री हुन पाउन सक्ने अवस्था त छ, तर रवि लामिछानेको सन्दर्भमा भने नागरिकता नै माथि प्रश्न उठेर उनी नेपाली नागरिकता नै नागरिकै नभएको दाबी भएको कारणले अथवा त्यो फैसला भएको कारणले उनको उपप्रधान तथा गृहमन्त्री पद पनि अहिले गएको छ। सर्वोच्च अदालतको यो फैसलासँगै चितवन 2 मा अब उपनिर्वाचन हुने भएको छ। साथै लामिछानेले यसअघि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो भने कायम छ र यो बाटोबाट अब नागरिकता लिएर उनी पुनः उम्मेदवार बन्न सक्ने कुरालाई भने हामीले नकार्न सकिँदैन। तर अहिलेको फैसलाले भने रवि लामिछाने को पद खारेज गरिदिएको अवस्था छ र आज दिनभरिको कुरा गर्दाखेरि यो विषयमा सम्भावित तर्क टीका टिप्पणीहरू भइरहँदाखेरि फैसलाको सम्भावित परिणामलाई लिएर सर्वोच्च परिसरमा सुरक्षा तैनाथी बढाइएको थियो भने यो बीचमा कतिपय कुराहरू कस्ता पनि आएका थिए भने इजलासमा सुनवाईका क्रममा वकिलहरूले अथवा अधिवक्ताहरूले चाहिँ यो प्रश्न रवि लामिछानेमाथिको प्रश्न उनका निकटतम प्रतिद्वन्दी अथवा अर्का सांसदले मात्रै गर्न पाउने भन्ने खालका कुराहरू पनि उठेका खबरहरू यो बीचमा बाहिरिएका थिए। तर त्यसमा रिट निवेदनकर्तातर्फका रिट निवेदकहरू अथवा चाहिँ त्यो तर्फका वकिलहरूले भने लोकमान सिंह कार्कीको उदाहरण पनि दिएका थिए। पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्कीको प्रश्नमा पनि उनको योग्यतामाथिको प्रश्नमा पनि सर्वोच्च अदालतको एउटा नजिर रहेको छ, जुन नजिरले सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई प्रश्न गर्न एउटा नागरिकले पाउँछ, उनको योग्यतामाथि प्रश्न उठाउन पाउँछ भन्ने खालको आशयको यो नजिर भएको भन्दै यसको प्रतिरक्षा अथवा चाहिँ यसको खण्डन गर्दै जसरी रवि पक्षका वकिलहरूले उहाँको प्रश्न रविको चाहिँ योग्यतामाथि प्रश्न उठाउन उनका निकटतम प्रतिद्वन्दीले मात्र पाउँछन् भन्ने कुराको विरोध गर्दै यो नजिरलाई प्रस्तुत गरेका थिए। त्यसै गरेर नागरिकता प्राप्त गर्नु र प्रयोग नगर्नु त्यो फरक विषय हो र यो नागरिकता प्राप्त गरिसकेपछि अथवा चाहिँ अर्को देशको नागरिक हुँदाहुँदै नेपालको नागरिकतालाई दुरुपयोग गरेर पासपोर्ट लिन सकिन्छ, कसरी सकिन्छ भन्ने खालका प्रश्नहरू पनि यसमा उठेका थिए, जुन विषयहरूको अब यो निरूपण भएको छ। यसले अब यो बीचमा कतिपय कुराहरू कस्ता पनि आए भने कुनै पनि व्यक्ति नेपाल सरहदभित्र भएको व्यक्ति नेपाली नागरिक हुने र नागरिकता विहीन हुन नसक्ने अवस्था हुँदै अमेरिकाको नागरिकता त्यागेपछि ऊ स्वतः नेपाली नागरिक हुने भन्ने खालका तर्क पनि रवि पक्षका वकिलहरूले नदिएका होइनन्। तर रिट निवेदनकर्ताका तर्फबाट यसको पनि खण्डन भएको थियो। खण्डन गर्दै उनीहरूले यदि त्यसो भएको खण्डमा भोलि द्वैत नागरिकताको कुराहरू उठ्ने र नागरिकताको कसले त्याग्यो कसले प्राप्त गर्यो भन्ने कुराहरूको लेखाजोखा नहुने र यसले अराजकता निम्तिने र सम्बन्धित व्यक्तिले नागरिकता त्यागेको छ छैन भन्ने खालको अवस्था अथवा त्यो चाहिँ जुन खालको त्यो रहनुपर्ने हो त्यसको जानकारी रहनुपर्ने हो त्यो नहुने र अराजकता निम्तिने भन्ने खालको तर्क रिट निवेदनकर्ताको तर्फबाट भएको थियो। र दिनैभरिको कुरा गर्दा आज कतिपयले यो फैसला नहोला कि भन्ने खालको पनि प्रश्न गरेका थिए, फैसलाको मिति तोकेला कि भन्ने खालको मूल्याङ्कन पनि गरिरहेका थिए र तर्क वितर्क बहसहरू आफ्नै तरिकाका भइरहे। यसो हुँदै गर्दाखेरि अन्ततः सर्वोच्च अदालतले उनको नागरिकतामाथिको प्रश्न जुन थियो, उनको योग्यतामाथिको प्रश्न, सबैभन्दा ठुलो कुरो नेपाली नागरिक हुनुपर्ने खालको जुन प्रश्न थियो त्यो प्रश्नमाथि त्यो प्रश्नको जवाफ दिएको छ र यो जवाफले नै अब के भन्छ भनेदेखि गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज भएको छ र अघि पनि मैले यहाँ प्रस्तुत गरेँ गैर सांसद पनि मन्त्री हुन पाउन सक्ने अवस्था नेपालमा छ, संवैधानिक व्यवस्था छ। तर त्यसो भन्दै गर्दाखेरि अब रवि लामिछानेको त नागरिकतामाथि नै प्रश्न उठेपछि उनी नेपाली नागरिकै होइनन् भन्ने प्रश्न फैसला भइसकेपछि उनको स्वतः रूपमा यो गृहमन्त्री र उपप्रधान र गृहमन्त्री पद पनि खारेज भएको अवस्था छ। र मैले अघि पनि भने
अब यो 2079 10/11 गते अर्थात् केही दिन अगाडि यो बुधबार पनि सुनवाई गरियो र छलफलका सन्दर्भमा उपस्थित निवेदक अधिवक्ता श्री रविराज बसौला, निवेदक तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुरेन्द्र भण्डारी, श्री अमिता लक्ष्मी श्रेष्ठ तथा विद्वान अधिवक्ताहरू श्री रमन कुमार कर्ण, अमृत खरेल, निकिता ढुङ्गाना, कृतिनाथ शर्मा, सन्तोष भण्डारी लगायतकोले बहस गर्नुभएको थियो भने प्रत्यक्षी अथवा सरकारी निकायका तर्फबाट कतिपयले रवि लामिछानेको पक्षमा सरकारले किन प्रश्न गर्ने, यो व्यक्तिमाथिको प्रश्न हो भनेर पनि भन्दै गर्दा गृहमन्त्री उनी भएको भन्दै उनको तर्फबाट न्यायाधिवक्ता श्री सञ्जीव राजढुङ्गी तथा रवि लामिछानेको तर्फबाट उपस्थित सुशील कुमार पन्त, सुनिल कुमार पोखरेल, श्री नरेन्द्र प्रसाद लगायतले बहस गर्नुभएको थियो र यो बहस सकिएसँगै आज त अन्ततः फैसला आएको हो र फैसलाको पूर्णपाठ पछि तयार हुने, आदेशको पूर्णपाठ पछि तयार हुने भनिएको छ र अहिलेको आदेशले चाहिँ अब उनको योग्यता नपुग्ने नै भनिसकेपछि उनको पद खारेज भएको अवस्था छ। र म अलिकति यहाँ जानकारी गराउँ, अलिकति हामी यो पृष्ठभूमिका बारेमा कुराकानी गरौँ। यो प्रश्न योभन्दा अगाडि पनि उठेकै हो। निर्वाचनताका उनले उम्मेदवारी दर्ता गरिसकेर दाबी विरोध भइसक्ने समय पछाडि प्रश्न उठेको हो। त्यति बेला प्रश्न उठ्दाखेरि निर्वाचन आयोगले यसमा खासै चासो देखाएन र उसले आलटाल गरिरह्यो र अन्ततोगतो यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर परेको भन्दै उसले आलटाल गरेपछि रिट निवेदन गर्नेहरू अथवा चाहिँ रिट लिएर जो रविको योग्यतामाथि अथवा चाहिँ नागरिकतामाथि प्रश्न उठाइरहेका थिए उनीहरू सर्वोच्च अदालत गए र सर्वोच्च अदालत जाँदै गर्दाखेरि रविले सांसदका रूपमा शपथ ग्रहण गर्ने दिन पनि कतिपय कुराहरू के भएको थियो भने त्यो दिन अब एउटा फैसला अथवा एउटा आदेश आउँछ, अन्तरिम आदेश आउँछ र जुन आदेशका कारणले उनको रोकिन सक्छ, शपथ ग्रहण रोकिन सक्छ भन्ने एक किसिमको मूल्याङ्कन अथवा त्यो विश्लेषण पनि भइरहेको अवस्था थियो। तर त्यसो हुन सकेन र उनले सांसद पदको शपथ ग्रहण गरे। त्यसपछि राजनीतिक समीकरणको कुरा त्यस्तै बन्यो। उनी उपप्रधान तथा गृहमन्त्री बने। अब गृहमन्त्री बनिसके पछाडि पनि उनी विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीनकै अवस्थामा थियो र योभन्दा अगाडि पनि कतिपय कुराहरू प्रश्नहरू उठे उनका योग्यतालाई लिएर। उनले पनि विभिन्न ठाउँबाट आफ्नो रक्षा गरिरहे। उनले चाहिँ त्यो प्लेटफर्महरूलाई प्रयोग गरेर म चाहिँ निर्दोष छु भनेर आफ्नो प्रतिरक्षा गरिरहे भने उनीतर्फका वकिलहरूले पनि यो प्रक्रियागत त्रुटि हुन सक्छ र यसो भन्दै गर्दाखेरि उनलाई चाहिँ कारबाहीमा गर्नुपर्ने, उनलाई चाहिँ यसले गलत गर्यो भनेर भन्नुपर्ने, उनको नागरिकतामाथि प्रश्न उठाउनुपर्ने अवस्था छैन भन्ने खालका तर्कहरू पनि यो बिचमा भए। यी दुवै पक्षका तर्कहरू सुनिए। अब उनीहरूका कुराहरू सुनिसकेपछि अन्ततोगतो अब सर्वोच्च अदालतले यसको फैसला गरेको छ र अहिलेको अवस्थामा सर्वोच्च अदालत वरिपरि उच्च स्तरमा ठुलो सङ्ख्यामा उच्च सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनाथ गरिएको छ। यो दिउँसैबाट सुरु भइसकेको थियो र त्यहाँको माहौल अहिले निकै नै गरमागरम हामीले देखिरहेका छौँ, जहाँ अधिवक्ताहरू आफ्नै तर्क र दलिलहरू बाहिर प्रस्तुत गरिरहेका छन् भने उनीहरूका टिप्पणीहरू, उनीहरूका भनाइहरू प्रस्तुत गरेका अभिव्यक्तिहरू मिडियाका अथवा चाहिँ प्रेसका साथीहरूले, पत्रकारहरूले अहिले रेकर्ड गरिरहनु भएको र अथवा उहाँहरूसँग कुराकानी गर्नु भएको दृश्यहरू पनि हामीले देखिरहेका छौँ। अब कुनै पनि विषयवस्तु विवादित बनिसकेपछि त्यसमा आफ्नै तर्क र वितर्कहरू विश्लेषणहरू हुन्छन् नै। तर यसो भन्दै गर्दाखेरि सर्वोच्च अदालतले गरेको फैसला नै अन्तिम हो र यो फैसलाले अहिलेको अवस्थामा एक किसिमको प्रश्नहरू जुन थिए, कसैको नागरिकता, कसैले विदेश गएर नागरिकता प्राप्त गर्यो विदेशी नागरिकता र ऊ नेपाल आयो भने स्वत नेपाली नागरिक हुने नहुने अथवा चाहिँ प्रक्रिया पुर्याइन मैले भनेर त्यसो गर्न पाइने कि नपाइने भन्ने खालका जुन खालका एउटा जिज्ञासाहरू प्रश्नहरू थिए त्यसको यसले निराकरण गरेको अवस्था छ। र पुनः म यहाँ एउटा यो फैसलामा भनेको कुरा यहाँ म प्रस्तुत गर्दैछु। यसमा भनिएको छ रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी अर्थात्
प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पूरा गरेको भन्ने देखिँदैन। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत प्रत्यक्षले जिकिर लिएको पाइएन। यस अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेदवार बन्न योग्य पुगेको भन्न मान्न मिलेन भनेर आदेश गरिएको अवस्था छ, फैसला गरिएको अवस्था छ। र अहिले सर्वोच्च परिसरबाट पनि हामीले प्रत्यक्ष जोड्ने प्रयास गरिरहेका छौँ त्यहाँको पछिल्लो अवस्था के छ भनेर। र यो फैसला अथवा यो आदेशलाई लिएर आफ्नै तर्क वितर्क अहिले भइरहेका छन् र यो आदेश जानकारी तत्कालका लागि मात्र, यो जानकारीका लागि मात्र हो र यसको पूर्ण पाठ अहिले पनि आइसकेको छैन। यसो भन्दै गर्दा उनीले अब उनको काम चाहिँ कानुन त गैर कानुनी, अब त कानुनको दृष्टिबाट हेर्ने हो भने गैर कानुनी उनले गरेका कार्यहरू देख्दै गर्दा अब बाँकी उनीमाथि के हुन्छ सजाय भन्ने खालको कुरा अहिले यो आदेशमा भनिएको छैन। त्यो पूर्ण पाठमा त्यो आउला र त्यस पछाडि उनले बाँकी कुरा गर्न सकिने भए पनि अहिलेको अवस्थामा उनको पद खारेजीको आदेश मात्र मुख्य